Financial Controller General Office को आकड़ा आउँछ हिजो साँझसम्मको रेभेन्यू जम्मा 555 अर्ब उठ्या छ रिकरेन्ट मात्रै खर्च मात्रै 588 छ सबैले क्यापिटल सबै जोड्दाखेरि चाहिँ खर्च हाम्रो 750 बिलियन छ त्यही नै भाग पर्यो यसलाई कसरी चाहिँ फिल गर्ने हामी युजुअली अनि लोन उठाउँछौँ होइन अन्तर्राष्ट्रिय लोनका सीमाहरू हुन्छन् विश्व बैङ्कबाट ल्याउने एडिबीबाट ल्याउने कन्सेसनल लोनहरू महँगो लोन लिनलाई त हामी क्रेडिट गर्दिने छैनौँ क्रेडिट रेटेड नै भएको छैन कहिले काहीँ श्रीलङ्कासँगको प्यारल हो कहिले काहीँ साह्रै तन्न साह्रै गरिब हुँदाको एउटा फाइदा कि त्यो सोफिस्टिकेटेड पाकिस्तानको जस्तो समस्या श्रीलङ्का जस्तो समस्या हामी जाँदै जाँदैनौँ कारण इन्टरनेसनल सभरन बन्ड होल्डर्सबाट हामी बर्नै गर्ने योग्य नै छैनौँ होइन उनीहरू चाहिँ छन् पछिल्लो चरणमा काम्बोडिया लाओसहरू पनि गइसके त्यसलाई चाहिँ गभर्नेन्स चाहिन्छ गभर्नेन्सको होइन एकदमै उन्नत खालको चाहिन्छ त्यहाँ अलिकति कुशासन हुन थाल्यो भने त्यो चर्किन्छ र मार्केटले पनिस गर्छ हामी चाहिँ यति गरिब छौँ अफगानिस्तान पछि सबभन्दा गरिब मुलुक नै हौँ त्यो भाव हुनाले पनि अलिकति जोगिएको कारण चाहिँ त्यो हो श्रीलङ्कासँगको प्यारल होइन त्यति उपयुक्त छैन हाम्रो धेरै प्रब्लम इन्टर्नल नै हो अब यो फिस्कलमा हेरौँ यत्रो ग्याप छ अघि अब यो एक्सपेन्डिचर कट्सहरू निर्मम कटौतीको चरणमा हामी जानुपर्छ सार्वजनिक खर्चको कटौतीमा तर त्यो बोल्डनेसलाई त्यही खालको प्रधानमन्त्रीदेखि अर्थमन्त्रीदेखि लिएर होल पोलिटिकल कन्सेन्सस भएन भने त्यो लागू गर्नै सक्दैन मैले खाइपाएको कुरा कसले काट्ने हेरौँला भने यहाँ आन्दोलन इत्यादि भएर त्यो अर्को राजनीतिक त्यो कुशासनको एजेन्डा पनि त्यहाँ गएर मिसिन्छ होइन एकदमै चुनौतीपूर्ण छ तर धेरै गाइडलाइन्स छ जस्तो यो पिइआरसी पब्लिक एक्सपेन्डिचर रिभ्यू कमिसनले दिएकोमा जस्तो एउटा सामान्य मैले भन्ने गरेको छु 216 आयोगमा 83 मात्रै राखेको हुन्छ भनेर उसले सजेसन दिएको छ होइन हामीले त्यो छुनै सकेका छ त्यहाँ एकदमै त्यो हामीले नै हेऱ्यौँ भने पनि सरकारमा बसिसकेका मान्छेहरूले पनि हेर्दाखेरि बाफ्रे यो अझै छ यस्तो आयो भने तर तिनजना कार्यकर्ता पाल्नलाई इत्यादि गाडी भत्ता होइन त्यो रिकरेन्टलाई त्यसैले नै मलजल गरिरहेको छ यो सिम्बोलिकली पनि वी आर सिरियस भन्ने सन्देश दिनलाई त्यहीँबाट प्रहार चाहिँ सुरु गर्नुपर्ने देखिन्छ है अर्को अब रेभेन्यू रेभेन्यू पनि बढाउनु पर्ने छ यहाँका लिकेजहरू बारे अन्डर इन्भोइसका कुराहरू ओभर इन्भेस्टिङ गरेर क्यापिटल फ्लाइटका कुराहरू अब यसको लागि छुट्टै एक्सन फोर्स नै बनाएर गर्नुपर्ने हुन्छ तर अलिकति राज्य दरसित उपस्थित हुँदाखेरि चाहिँ यो कस्न सकिँदो रहेछ भन्ने कुरा बाबुराम भट्टराईको पालामा पनि देखियो अस्ति युवराज खतिवडाको पालामा पनि अलिकति देखिएको थियो त्यसैले यिनीहरू चाहिँ हामीले देयर आर लेसन्स एउटा एपिसोड्सहरू हेऱ्यौँ भने रेभेन्यू चाहिँ भत्तो बढाउन पनि सकिने तर यो कुशासन गएर त्यहाँ जाडिन्छ अब राज्य नै लागेर होइन छाडा किसिमले चाहिँ खुलापन गर्दाखेरि त्यो रेभेन्यूका लिकेजहरू झन् सर्कने इत्यादिहरू सक्छन् सामान राम्रो छ ढुक्क हुनुहोस् थाहा छ त्यसैले त यही लिन आएको गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम